काठमाडौँ महानगरपालिकाकै हाराहारीमा रहेको यो महानगरपालिकाको निर्वाचनलाई मुख्य गरेर नेपाली काङ्ग्रेसले आफ्नो विरासत ठान्दै आएको छ भने नेकपा एमाले पनि यो महानगरपालिकालाई आफ्नो कब्जामा लिने ध्याउन्नमा छ। विरासत जोगाउने चुनौती लिएर नेपाली काङ्ग्रेसका नागेश कोइराला मेयरका उम्मेद्वार छन्। उनीसँग जनता समाजवादी पार्टीका अमरेन्द्र यादव उपमेयर तालमेलका उम्मेद्वार हुन्। 2074 सालको स्थानीय निर्वाचनमा विराटनगरमा काङ्ग्रेस एमालेलाई टक्कर दिने संघीय समाजवादी फोरम र माओवादीका उम्मेद्वार पुनः अघोषित गठबन्धन बनाएर निर्वाचनमा होमिएका छन्। यसको प्रभाव गठबन्धन भनिएको नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीका उम्मेद्वारलाई पर्ने देखिन्छ। यसबाहेक राप्रपा नेपालबाट मेयर पदमा प्रह्लाद शाहको उम्मेद्वारी छ। तर चुनावी प्रचार प्रसारलाई हेर्ने हो भने अहिलेसम्म नेपाली काङ्ग्रेसको अभियान अन्य दलको भन्दा अगाडि देखिन्छ। भ्रष्टाचार शून्य बनाउँछौँ, न खान्छ न खान दिने होला। तपाईँहरूले खुन पसिनाले चाहिँ कमाएर चाहिँ तिरेको करलाई तपाईँहरूकै कामको लागि चाहिँ प्रयोग गर्ने हामीले प्रणलाई हामीले अगाडि बढाएको छौँ। एमालेबाट मेयरमा अघि सारिएका सागर थापा र उपमेयर शिल्पा निरौला कार्की एकल दौडमा देखिएका छन्। उनीहरूसँग कुनै उल्झन छैन। एमाले उम्मेद्वारका लागि भने यो चुनाव फलामको चिउरा सरह बनेको छ। दुवै उम्मेद्वार विराटनगरका सबै खाले मतदातासम्म पुग्ने जमर्को गर्दै घर दैलोमा व्यस्त छन्। विराटनगरका दुईटा खोलालाई गठबन्धन गर्दै डुबानमुक्त सहर र ग्रिन पार्कको बनाउने। जसले जस्तो अड्कलबाजी गरे पनि मतदातालाई जसले रिजाउन सक्यो उसैले बढी मत पाउने भएकाले त्यसका लागि वैशाख 30 गते पर्खनै पर्ने हुन्छ। विराटनगरबाट गोपाल पोखरेलको रिपोर्ट।